लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल वैशाख महिनाको 16 गतेदेखि 31 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो लिएर यहाँहरुमा जुटिसकेका छौं। यदि यहाँहरु विगतका महिनाको समसामयिक गतिविधिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट समसामयिक करेन्ट एफेयर्समा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं वैशाख 16 देखि 31 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो। 2079 वैशाख 19 गतेको प्रसंग। 2079 वैशाख 19 गते 5औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइएको छ। उक्त दिवसको नारा गुणस्तरीय एवं सुरक्षित सूचना प्रविधिको विस्तार समुन्नत राष्ट्र निर्माणको आधार रहेको थियो। अब 2079 वैशाख 22 गतेको समसामयिक गतिविधि। वैशाख 22 गते केन्द्रीय तथ्याङ्क विभागले प्रदेशगत लेखा तथ्याङ्क सार्वजनिक गरेको छ। उक्त तथ्याङ्क अनुसार बढीबाट कम प्रदेशगत कुल गृहस्थ उत्पादन यस प्रकार रहेको छ। प्रदेशगत कुल गृहस्थ उत्पादन बढीबाट कम क्रमशः बागमती प्रदेश 1 मा छ। कुल गृहस्थ उत्पादन सबैभन्दा बढी 36.9%। त्यस्तै दोस्रोमा छ प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 को 15.7। तेस्रोमा लुम्बिनी प्रदेश 14.1। चौथोमा मध्य प्रदेश 13.2। पाँचौंमा गण्डकी प्रदेश 8.9। छैठौंमा सुदूरपश्चिम प्रदेश 7 र सातौंमा कर्णाली प्रदेशको कुल गृहस्थ उत्पादन 4.1% रहेको छ। त्यस्तै प्रदेशगत रूपमा आर्थिक वृद्धि दर बढीबाट कम क्रमशः 2078-79 मा यस प्रकार रहेको छ। बागमतीकै सबैभन्दा धेरै रहेको छ 6.74%। दोस्रोमा गण्डकी प्रदेशको 6.17%। तेस्रोमा कर्णाली प्रदेशको 5.47%। त्यस्तै चौथोमा प्रदेश नम्बर 1 को 5.41%। पाँचौंमा लुम्बिनी प्रदेशको 5.36%। छैठौंमा सुदूरपश्चिम प्रदेशको 4.93% र सबैभन्दा कम अर्थात् सातौंमा मध्य प्रदेशको 4.82% आर्थिक वृद्धि दर रहेको छ। अब 2079 वैशाख 23 गतेको सन्दर्भ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ 23 गते शुक्रबार मंगल बजारबाट सुन्धारातर्फ तानिएको छ। वैशाख शुक्ल प्रतिपदाबाट सुरु भएर असार शुक्ल चतुर्थीसम्म हुने यो जात्रा उपत्यकाकै सबैभन्दा लामो हुने जात्रा हो। पाटनका विभिन्न टोल तथा बस्तीहरूमा घुमाई भोटो देखाई मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगेपछि जात्रा सकिन्छ। पौराणिक कथन अनुसार लगातार 12 वर्षसम्म अनिकाल लागेपछि राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गरेको किंवदन्ती रहेको छ। अब 2079 वैशाख 24 गतेको समसामयिक गतिविधि। विक्रम सम्वत 1958 वैशाख 24 मा प्रकाशन सुरु गरेको गोरखापत्रले 122औं वार्षिक उत्सव मनाएको छ। त्यसबेला गोरखापत्र साप्ताहिक रूपमा सोमबार छापिने गर्दथ्यो। विक्रम सम्वत 1983 जेठ 4 पछि गोरखापत्र भनी लेखिन थालियो। सो भन्दा पहिला गोरखापत्र भनिन्थ्यो। विक्रम सम्वत 1984 साल वैशाख 13 गते पहिलो फोटो छापिएको थियो। 1991 देखि 2000 सम्म सोमबारको सट्टामा शुक्रबार प्रकाशन गरिन्थ्यो। त्यस्तै 2000 देखि 2003 पुस 8 सम्म हप्ताको 2 दिन सोमबार र शुक्रबार प्रकाशन गरिन्थ्यो। 2003 पुस 8 देखि 2017 फागुन 4 सम्म हप्ताको 3 दिन अर्थात् सोमबार, बुधबार र शुक्रबार प्रकाशन गरिन्थ्यो। 2017 फागुन 7 गतेदेखि दैनिक प्रकाशन सुरु गरियो। 2022 कार्तिक 2 देखि 2023 असोज 22 को बीचमा दिनमा 2 पटक बिहान र बेलुका प्रकाशन गरिन्थ्यो। 2019 साल असार 9 देखि शनिबारीय परिशिष्टाङ्क प्रकाशन सुरु गरियो। 2022 पुस 1 देखि अंग्रेजी भाषामा द राइजिङ नेपाल पनि प्रकाशन सुरु गरियो।
2057 को असार 1 देखि रंगीन गोरखापत्रको सुरुवात भएको हो। गोरखापत्रले विक्रम सम्वत 2064 असोज 1 गतेदेखि नयाँ नेपाल विभिन्न राष्ट्रिय भाषामा सामग्री निरन्तर प्रकाशन गर्दै आएको छ। फेरि पनि 2079 वैशाख 24 गतेकै प्रसङ्ग। वैशाख 24 गते सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने कामी रीता शेर्पाले 26औं पटक सगरमाथा चढेर नयाँ कीर्तिमान कायम गरेका छन्। सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथा आरोहण गरेका कामी रीता शेर्पाको नाममा सन् 2018 देखि यो कीर्तिमान कायम भएको छ। अब 2079 वैशाख 25 गतेको प्रसङ्ग। वैशाख 25 गते अर्थात् मे 8 मा नेपालमा पहिलो पटक डङ्की डे अर्थात् गधा दिवस मनाइएको छ। सकुन्जेल काममा लदाउने र बुढो भएपछि छाडा छोड्ने प्रवृत्ति विरुद्ध पशु अधिकार कर्मीहरूले उक्त दिवस मनाउन सुरु गरेका हुन्। अब 2079 वैशाख 26 गतेको प्रसङ्ग। वैशाख 26 गते राष्ट्रिय कानुन दिवस मनाइएको छ। नेपालमा विक्रम सम्वत 2008 सालमा प्रधान न्यायालय ऐन जारी भएको थियो। त्यसमा 2009 साल वैशाख 26 गते तत्कालीन राजा त्रिभुवनले लाल मोहर लगाएर कार्यान्वयनमा ल्याएका थिए। सोही दिनको स्मरणमा हरेक वर्ष वैशाख 26 लाई कानुन दिवसको रूपमा मनाइन्छ। अब 2079 वैशाख 30 गतेको समसामयिक गतिविधि। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। उक्त निर्वाचन 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकामा सम्पन्न भएको हो। यस निर्वाचनमा 64% मत खसेको निर्वाचन आयोगले जनाएको छ। 30 गते भएको यस्तो निर्वाचन यसअघि 2074 सालमा 3 चरणमा भएको थियो। नेपालमा विक्रम सम्वत 2004 साल जेठ 29 गते भएको काठमाडौँ नगरपालिकाको निर्वाचनलाई देशको इतिहासमा पहिलो निर्वाचन मानिँदै आएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा 2022 मे 1 गतेको समसामयिक गतिविधि। मे 1 मा अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् लेबर डे मनाइएको छ। श्रमिक दिवसमा 2022 का लागि कुनै पनि नारा तय गरिएको छैन। श्रमिक दिवस 2021 को नारा मेन्टेनिङ सेफ्टी एन्ड सेक्युरिटी एट द वर्क प्लेस रहेको छ। यो दिवस मनाउन 1890 देखि युरोपबाट सुरु गरिएको हो। अब 2022 मे 3 गतेको प्रसङ्ग। वैशाख 20 अर्थात् मे 3 मा ओल्ड प्रेस फ्रिडम डे अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। प्रेस स्वतन्त्रता दिवसको नारा जर्नलिजम अन्डर डिजिटल सिज रहेको थियो। UN जनरल एसेम्ब्लीको आह्वानमा पहिलो पटक 1993 को मे 3 मा यो दिवस मनाइएको थियो। यस वर्ष सन् 2022 को यसै अवसरमा ओल्ड प्रेस फ्रिडम इन्डेक्स रिपोर्ट सार्वजनिक गरिएको छ। सूचीमा 180 देशहरू समेटिएका थिए। नेपालले उक्त सूचीमा 62.67 अङ्कसहित 76औं स्थान ओगटेको छ। 2021 मा सो सूचीमा नेपालको स्थान 106औं रहेको थियो। 2022 मा सबैभन्दा बढी प्रेस स्वतन्त्रता भएका देशहरू क्रमशः यस प्रकार रहेका छन्। पहिलोमा नर्वे, दोस्रोमा डेनमार्क, तेस्रोमा स्विडेन, चौथोमा फिनल्यान्ड, पाँचौंमा आयरल्यान्ड रहेको छ। यो चाहिँ पहिलो 5 देशहरू। त्यस्तै सबैभन्दा कम प्रेस स्वतन्त्रता भएका देशहरू चाहिँ अन्तिम 5 राष्ट्रहरू। 180औं राष्ट्र उत्तर कोरिया, 179औं इरिट्रिया, 178औं इरान, 177औं तुर्कमेनिस्तान, 176औं म्यानमार रहेका छन्। 175औं चीन रहेको छ। ओल्ड प्रेस फ्रिडम इन्डेक्स रिपोर्ट रिपोर्टर्स विदाउट बोर्ड्सले सार्वजनिक गर्दछ। अब 2022 मे 3 गतेको प्रसङ्ग। 2022 मे 3 मा वर्ल्ड आजमा डे मनाइएको छ। आजमा डे मे को पहिलो मंगलबार विश्वभरि मनाउने गरिन्छ। 2022 को लागि आजमा डे को नारा क्लोजिङ ग्याप्स इन आजमा केयर रहेको छ। उक्त दिवस
1998 देखि पहिलो पटक स्पेनबाट मनाउन सुरु गरिएको थियो। अब 2022 मे 8 गतिको समसामयिक गतिविधि। मे 8 मा ओल्ड रेड क्रस डे मनाइएको छ। 1948 को मे 8 देखि उक्त दिवस मनाउन सुरु गरिएको थियो। सन् 1863 फेब्रुअरी 9 मा रेड क्रसको स्थापना भएको थियो। यसका पिता भनेर सर हेनरी ड्युनालाई चिनिन्छ। सन् 1828 मे 8 मा हेनरी ड्युनाको जन्म भएकोले उनको जन्मदिनको सम्झनामा हरेक वर्ष मे 8 मा रेड क्रस डे मनाइन्छ। यो वर्ष रेड क्रस डेको नारा बी ह्युमन काइन्ड रहेको छ। रेड क्रसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै मे 8 मा 1994 देखि ओल्ड थ्यालेसेमिया डे पनि मनाउने गरिन्छ। नेपाल रेड क्रस सोसाइटीको स्थापना सन् 1963 को सेप्टेम्बर 4 मा भएको हो। अब 2022 मे 9 गतेको समसामयिक गतिविधि। मे 9 मा श्रीलङ्काका प्रधानमन्त्री महिन्द्र राजापक्षले राष्ट्रपति समक्ष राजीनामा दिएका छन्। श्रीलङ्कामा जारी चरम आर्थिक सङ्कटसँगै त्यहाँका जनताले गरेको आन्दोलनमा प्रधानमन्त्री तथा अन्य ठुला पदाधिकारीहरूको घर समेत जलाउन थालेपछि महिन्द्र राजापक्षले आफ्नै दाजु राष्ट्रपति गोटाबाया राजापक्ष समक्ष राजीनामा दिएका हुन्। अब 2022 मे 10 गतिको प्रसङ्ग। मे 10 मा साउथ कोरियाका 13औं राष्ट्रपतिको रूपमा योन सुक योलले कार्यभार सम्हालेका छन्। कोरियामा हरेक 5-5 वर्षमा राष्ट्रपतिको निर्वाचन हुने गर्दछ। त्यहाँ राष्ट्रपति शक्तिशाली हुन्छ। हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्टका साथै कमान्डर इन चिफ अफ द कोरियन आर्मी पनि राष्ट्रपति नै हुने व्यवस्था रहेको छ। अब 2022 मे 12 गतिको प्रसङ्ग। 2022 मे 12 मा क्याटालिन नोभिक हङ्गेरीको पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित भएकी छिन्। उनी हङ्गेरीको इतिहासमा सबैभन्दा सानो उमेरकी राष्ट्रपति समेत बनेकी छिन्। 44 वर्षको उमेरमा। हङ्गेरीका पछिल्ला राष्ट्रपति ज्यानोस एडर रहेका थिए। हङ्गेरीमा राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने गर्दछ। हङ्गेरीको राजधानी बुडापेस्ट हो भने हङ्गेरीको मुद्रा हङ्गेरियन फोरिन्ट हो। हङ्गेरी युरोप महादेशमा पर्दछ। यससँगै वैशाख 16 गतेदेखि 21 गतेसम्मको समसामयिक गतिविधिको सङ्गालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।